OSR Digital, entertaining the nation. कति तोला सुन छ रे तपाईँहरूसँग? मेरो चाहिँ 3 केजी. मेरो पनि 3 केजी मात्रै हो. उहाँको 4 केजी. भाग्य माने त्यही बजे हुन्छ रे जसका गफले चन्द्र. तपाई यो दाँतको ग्यापमा सुनले भर्नुहोस्. म एउटा ठुलो सेलुन खोल्छु र चाँदीको बोटमा स्वर्ण अक्षरले लेख्छु, यहाँ सुनको कैचीले कपाल काटिन्छ. शास्त्रमा लेख्नलाई छुट्या मात्र हो जीवन यात्रा हो. सुन सुन्दैछु दाइ, भन्नु न. सुन कहाँ छ? लासामा. हाल्न मर्दी गरेर मरे पनि श्राद्ध गरिदिन्छु सित्तैमा. लाने मान्छेको अनुहार कस्तो होला भनेर सोच्या सोचे सोच्या सोचे यस्तो स्केच बन्यो दाइ. लौ नानी, यो त म मेरो 10 केजी सुन हराएछ. कहाँ लुगाएछ? निका सुन केजीमा भेट्न थाल्यो. आलु बेगुन जस्तो दसैँ लाग्यो भने सुन भेटिन्छ भन्थे. सुन पत्ता लाउने मेसिन हो केटा. 15 घन्टा 43 मिनट पछि हामी करोडपति हुँदैछौ, होइन? जेलबाट निस्किन पाए छैन, फेरि त्यही जाला. होइन, तिमीहरू कहिले सुध्रने? फुर्सद हुनु पर्यो नि सुध्रिनलाई. छोरो बुझ्ने भएपछि म आफै डिभोर्स दिन्छु. हामीलाई हजुरसँगै राख्छु न बाबा. मैले धेरै सोचेर सुन बुझाउने निर्णय गरेँ. यो सबै सबै हामीलाई 2 असीले यसरी लगाइदिइरहेछ. सुन मलाहरू धरातार हामीलाई खोजिरहेछ. जब उनीहरू थाक्छ त हाम्रो माल पाक्छ. पर्सिसम्ममा त्यो सुन म कहाँ आइपुगेन भने तिमीहरू पुलिस हातमा पुग्छौ. त्यही सुन एउटा सानै बेटा पनि त पुग्नु. तिन यो एउटा साम्पूलाई है बिचमा बुढी मिसाउन ल्याउँछ. भोलि उसले 2 छोरा छ भनेर छोरा पनि मिसाउन ल्याउला रे. छोरा रे, यस्तो भागभण्डाको कुरो आयो भने म त अर्को बुढी ल्याउँछु. माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ. सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ.